नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा पनि बिस्तारै फैलिन थालेको छ र बीचमा एक हप्ता जति अलिकति सुस्त रहेको थियो नेपालमा, तर एकै दिन संख्यामा बढोत्तरी हुन थालेको छ र र्यापिड टेस्ट मार्फत कयौं मानिसहरूमा यो कोरोना भाइरसको संक्रमण देखिन थालेको छ। र्यापिड टेस्टबाट पीसीआरमा चेक गर्दाखेरि कतिपय परीक्षणहरू र्यापिड टेस्टमा पोजिटिभ देखिए पनि पीसीआरमा नेगेटिभ देखिएका छन्। अर्थात् कतिपय सन्दर्भमा सुरुमा कोरोना भाइरसको आशंका गरिए पनि पछि संक्रमित नभएका खबरहरू पनि आइ नै रहेका छन् र नेपालले अलिकति सतर्कता अपनाउनु पर्ने यस कारणले पनि भएको छ कि छिमेकी मुलुक भारतले आजै मात्र पनि 3 साताको लागि फेरि लकडाउन गरेको छ र उसले लकडाउन गर्नुको मतलब भारतमा यो समस्या अझै धेरै गहिरो छ भन्ने कुरा हो र भारतमा अहिलेसम्म करिब 10,000 मानिसहरू, त्यहाँ 10,000 भन्दा पनि बढी मानिसहरू संक्रमित भएका छन्, 10,453 जना र त्यहाँ नयाँ केस नै 1248 वटा आइसकेको छ भने 358 जनाको मृत्यु भइसकेको छ र 27 जनाको 24 घण्टाको बीचमा मृत्यु भइसकेको छ। त्यसैले भारतले लकडाउन बढाएको छ र भारतको लकडाउनलाई नेपालले हेर्नुपर्नेछ, किनभने छिमेकी मुलुक र नेपालसँगको खुला सिमाना भएको कारणले नेपाल त्यसबाट टाढा रहन सक्दैन। नेपाल पनि यसमा विमर्श गरिरहेको छ। विश्वव्यापी रूपमा हेर्यो भने कोरोना भाइरसको संक्रमणबाट 19 लाख भन्दा बढी मानिसहरू संक्रमित भइसकेका छन् र यो 24 घण्टाको बीचमा 71,500 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् र अहिलेसम्म 1,19,618 जना मानिसहरूको मृत्यु भइसकेको छ र 24 घण्टाको बीचमा नै 5,423 जना मानिसको मृत्यु भएको छ। त्यसैले कोरोना भाइरस अब ख्याल गर्ने खालको रोग भएको छैन, यो यस कारणले पनि ख्याल गर्ने खालको रोग भएको छैन कि WHO विश्व स्वास्थ्य संगठनले वक्तव्य जारी गरेको छ र उसले जारी गरेको वक्तव्यमा यो कोरोना भाइरस निकै धेरै डरलाग्दो हुँदै गइरहेको कुरा बताएको छ र अब लकडाउनले मात्र यसलाई निको पार्न नसक्ने भन्दै भ्याक्सिनको जरुरी छ, भ्याक्सिन चाहिँ तयार पार्नु पर्यो भनेर उसले भनेको छ र यो कोरोना भाइरसलाई उसले स्वाइन फ्लू भन्दा 10 गुणा बढी खतरनाक भनेर पनि भनेको छ। स्वाइन फ्लूलाई उसले त्योभन्दा डरलाग्दो रूपमा लिएको छ, स्वाइन फ्लू भन्दा पनि कोरोना भाइरस खतरनाक भनेर। अब WHO ले यसरी भनिरहँदाखेरि नेपालले र विश्वले नै ध्यान दिनुपर्नेछ। लकडाउन छ, अलग थलग बस्नु पनि परेको छ। यसरी बसिरहँदा मात्रै पनि कोरोना भाइरस ठिक हुँदो रहेनछ। विज्ञानमाथिको चुनौतीमा नेपालले कसरी सामना गर्न सक्छ, विश्वले कसरी सामना गर्नेछ, यो एउटा चुनौती र प्रश्नको बीचमा छौँ हामी र यो प्रश्नको बीचमा रहँदाखेरि हामी कहाँ कोरोना भाइरसको 3 जना मानिसलाई आशंका गरियो र उनीहरूलाई थप चेक जाँचको लागि पाटन अस्पताल लगिएको थियो र वास्तवमा यो चेक जाँचको अवस्था कस्तो छ र हामी कहाँ चिकित्सकहरू कुन तहको तयारीमा हुनुहुन्छ त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला पाटन अस्पतालका निर्देशक हुनुहुन्छ डाक्टर विष्णु शर्मा। डाक्टर साहब, तपाईँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद। डाक्टर साहब, अब यो एउटा मानिसको चासोको विषय, हिजोको 3 जना बिरामीहरूलाई त्यहाँ तपाईहरुको अस्पतालमा लगिएको थियो, उहाँहरूको अवस्था कस्तो छ डाक्टर साहब? केही भन्न मिल्ने अवस्था छ? उहाँहरूको अवस्था नर्मलै छ, किनभने उहाँहरू त्यस्तो एकदम बिरामी अथवा सिम्पटम देखेर आउनुभएको पनि होइन। उहाँहरूको चाहिँ खालि त्यो र्यापिड टेस्ट चाहिँ पोजिटिभ देखिएको हुनाले चाहिँ उहाँहरू आउनुभएको हो। त्यसमा अहिले उहाँहरूको स्थिति राम्रो नै छ। डाक्टर साहब, यो र्यापिड टेस्टमा चाहिँ उहाँहरूलाई अलिकति आशंका गरियो र अहिले फेरि अब त्यहाँ तपाईँहरू चेक गर्दाखेरिको स्थिति चाहिँ कस्तो देखियो? यस्तो छ, अब हामीले त्यो पीसीआर टेस्ट गर्नुपर्छ यसको फाइनल रिपोर्टिङको लागि। अब जुन चाहिँ हामी पहिले पनि हाम्रो स्वाब यहाँ कलेक्सन गरेर हामी टेकुमा पठाउने गरेको थियौँ, अनि अहिले पनि हामीले त्यो रिपोर्टको लागि चाहिँ हामीले टेकुमा हिजो नै पठाइसकेका छौँ। अब हामी रिपोर्टको पर्खाइमा छौँ। डाक्टर साहब, अब जस्तो यो पाटन अस्पतालमा चाहिँ अब यो कोरोना संक्रमित या आशंकित मानिसहरूको मात्रै उपचार भइरहेको छ कि अन्य बिरामीको पनि उपचार भइरहेको छ? होइन, हामी त सुरुकै दिनदेखि हामीले अन्य बिरामीको पनि हामीले उपचार गरेका छौँ, किनभने अब कोरोना संक्रमित भन्दा पनि अरू बिरामीले चाहिँ बढी दुःख हुने र अरू बिरामी अब हिजोको दिनमा पनि त्यतिकै भइरहँदाखेरि उहाँहरूले पनि सेवा पाउनुपर्छ अथवा सबै बिरामीले नै सेवा पाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ सुरुका दिनदेखि नै
हामीले सबै बिरामीलाई नै सेवा दिइरहेका छौँ। अनि अब यो बिरामी सबै खालका बिरामीलाई तपाईँले सेवा दिइरहनु भएको छ र यो कोरोनासँग लड्नको लागि खास गरी चाहिँ चिकित्सकहरूको लागि अलिकति उपकरणहरूको स्वास्थ्य सम्बन्धी सामग्रीहरूको अहिलेको अवस्था चाहिँ कस्तो छ? अब यस्तो छ, हामी अब अहिलेलाई हामी अब ठिकै छौँ भन्ने पनि अब हामीले केस अनुसार हुने यो यसमा चाहिँ भर पर्ने कुरा आयो। किनभने बिरामीको मात्रा धेरै भयो भने धेरै म्यान पावर हाम्रो भन्नाले स्टाफहरू, हेल्थ केयर पर्सनहरू, डक्टरहरू, चिकित्सकहरू चाहिँ धेरै नै त्यहाँ जानुपर्ने भएपछि हामीलाई पिपीहरूको खाँचो हुने चाहिँ स्वाभाविक नै छ। तर अहिले हामीले आफ्नो हिसाबले म्यानेज गरिरहेका छौँ र हाम्रो जस्तै अरू चिकित्सकहरूले हाम्रो ओपिडी जुन रेगुलर रूपमा सञ्चालन भइरहेको छ, जहाँ चाहिँ अब बिरामीहरूको मात्रा त अब लकडाउनले गर्दा पनि कम नै हुने भयो, धेरै नै कम छ, त्यो आफ्नो ठाउँमा छ, तर हामीले सर्भिस दिइरहेका छौँ। अनि यतापट्टि कोरोनापट्टि पनि अब हाम्रो छुट्टै बिल्डिङमा चाहिँ फिभर क्लिनिक भनेर राखेको हुनाले अब त्यहाँ पनि चिकित्सकहरूले आफ्नो किसिमले नै सेवा दिइराख्नु भएको छ। अब त्यहाँ कोरोनासँग सङ्क्रमित अथवा शङ्का लागेका व्यक्तिहरूलाई चाहिँ जाँच्ने चिकित्सकहरूले चाहिँ पिपीहरू लगाएर आफ्नो प्रिकसन लिएर गर्नुभएको छ। अब यो पिपीको मात्रा अहिले म त भन्छु पाटनमा होइन, विश्वमै यसको कमी छ। यो अब सबैतिर नै टड्कारो विषय हो, तर यसलाई मितव्यता रूपले हामीले चाहिएको ठाउँमा मात्रै प्रयोग गरेर आफ्नो कामहरू चलाउनुपर्छ। यसो गर्दाखेरि डाक्टर साहब, जस्तो अब पाटनमै सबै खालका बिरामीको उपचार गर्दाखेरि चाहिँ मानिसहरूमा एउटा शङ्का के पनि देखियो भने कोरोनाको पनि उपचार हुने र अन्य बिरामीको पनि हुने हुँदा अन्य बिरामीलाई कतै सङ्क्रमण त फैलाउँदैन भनेर डराएको पनि देखियो नि डाक्टर साहब। होइन, अब त्रसित हुनु स्वाभाविक हो, तर त्यसरी त्रसित हुनुपर्छ भनेर मैले भन्दिनँ। किनभने अब बिरामी त अरू यहाँ त कोरोना भन्दा पनि अरू रोगले पो बिरामीहरूको मृत्यु हुने हो कि भन्ने बढी आशंका हामीले गरेको छौँ। किनभने हिजोको दिनमा त्यति बिरामीहरूले उपचार पाइरहँदाखेरि अहिले अब बिरामीलाई उहाँहरूलाई पनि त उपचार त चाहियो नै नि, होइन? त्यसकारण तर त्यसरी त्रसित हुनुपर्ने छैन। त्यसको लागि त हामीले प्रिकसन लिनुपर्छ र हामीले एकै ठाउँ जाँच्ने पनि गरेका छैनौँ नि त। किनभने हामीले त एउटा जुन फिजिकल डिस्टेन्स, एउटा सोसल डिस्टेन्सको दूरीको जुन हाम्रो मान्यता छ, अथवा सेनिटाइजर युज गर्ने अथवा मास्क युज गर्ने, त्यो त सबै पब्लिकले पनि आफूले अवेर हुनु पर्यो, होइन? अनि त्यति अवेर भइराख्दाखेरि अब त्यसरी हामीले त्यो सँगै नगरेको हुनाले हामीले पहिले नै ट्रायल गर्छौँ। पहिले नै हाम्रो फिभर क्लिनिक नै छुट्टै छ भनेपछि त्यसरी सङ्क्रमित हुन्छ भनेर भयभीत हुनुपर्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब, अब यो एउटा अन्त्यमा सोध्न चाहेँ, जस्तो यो WHO ले जस्तो आजै मात्रै पनि एउटा विज्ञप्ति निकालेको छ। अब यो लकडाउन त ठिक छ, लकडाउनले मात्रै पुग्दैन, यसको लागि भ्याक्सिन नै चाहिन्छ। किनभने यो स्वाइन फ्लू भन्दा पनि 10 गुणा बढ्ता खतरनाक छ यो कोरोना भाइरस भनेर। अब भ्याक्सिन त कहिले बन्ला, त्यसको लागि त अब समय लाग्छ नि, आज भनेर भोलि नै बन्ने चिज त होइन त्यो। हामीले चाहिँ अब अस्पताल आइसकेका बिरामीहरूलाई चाहिँ कसरी निको पार्न सक्छौँ जबकि औषधि छैन भनेदेखि? हजुर, हामीले निको पार्नलाई भन्नाले अब यस्तो छ, हामीले त अहिले भनेको अब यसको लागि ठ्याक्कै औषधि पनि नबनिरहेको बेला भनौँ न, र यो अब विश्व नै यसको लागि त तयारी नभएको अवस्थामा अब यसमा रिसर्चहरू जाने र भोलिको दिनमा भ्याक्सिनदेखि लिएर औषधि बन्ने त्यो एउटा पाटो भयो। अब अहिलेलाई हामीले गर्ने भनेको सङ्क्रमित हुनबाट बचाउने हो, ट्रान्सफर हुनबाट बचाउने हो, जुन यो लकडाउनले पनि हेल्प गरेको छ, धेरै नै हेल्प गरेको छ। अनि यो सबैसँग बचिरहँदाखेरि हामीहरूले सिम्प्टोमेटिक ट्रिटमेन्टहरू उहाँहरूलाई दिने हो। र अब त्यसबाट भोलि कम्प्लिकेसन जस्तै अब इन्फेक्सनहरू चाहिँ बढ्यो भनेदेखि, ब्याक्टेरियल इन्फेक्सनहरू भयो, निमोनियाहरू भयो भने हामीले एन्टिबायोटिकहरू दिएर त्यसलाई चाहिँ बचाउने कोसिस, सम्बन्धित व्यक्तिलाई, बिरामीलाई चाहिँ निको पार्ने कोसिस गर्ने हो। अब ठ्याक्कै अहिले औषधि र भ्याक्सिन नै नबनिरहेको बेलामा त हामीले अब त्यो रिसर्च पछिको पर्खाइलाई पर्खिनै पर्छ होला। डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद समय दिनुभएकोमा। डाक्टर साहब, आदरणीय दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ पाटन अस्पतालका निर्देशक डाक्टर विष्णु शर्मासँग। उहाँसँगको कुराकानीमा हामीले हिजो सनसिटी अस्पतालमा सनसिटीबाट त्यहाँ उपचारको लागि जानुभएका व्यक्तिहरूको अवस्था कस्तो छ भन्ने बारेमा कुराकानी गरेका थियौँ। अलिकति त्रसित र भयग्रस्त अवस्थामा काठमाडौँवासी देखिन्छ, तर उहाँहरूको अवस्था सामान्य रहेको कुरा डाक्टर विष्णु शर्माले बताउनु भएको छ। उहाँहरू बिरामी भएर आएको पनि होइन, आशंका गरेको कारण ल्याइएको। ऱ्यापिड टेस्टमा उहाँहरूको अवस्था अलिकति पोजिटिभ देखिएको थियो, तर अहिले चाहिँ त्यस्तो छैन, अवस्था सामान्य देखिएको छ र थप जाँचको लागि टेकु अस्पताल पठाएको कुरा डाक्टर विष्णु शर्माले बताउनु भएको छ। र यो कोरोना भाइरससँग
डराउने त्रसित हुने चाहिँ होइन, तर सतर्क र सचेत चाहिँ हुनुपर्छ र सचेत र सतर्क रहँदाखेरि नै हामी यसबाट जोगिन सक्दछौँ र अलिकति इम्युनिटी पावर बढाउनको लागि, रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि हामीले मनोबल उच्च पार्नै पर्छ। उच्च पारिएन भनेदेखि जुनसुकै रोगले पनि हामीलाई अतिक्रमण गर्न सक्दछ र त्यो रोगको अतिक्रमणबाट बच्नको लागि पनि हामीले आफ्नो मनोबल उच्च पार्नु परेको छ। यो काठमाडौँको खबर थियो। काठमाडौँपछि एकछिन हामी तपाईँहरूलाई स्याङ्जातर्फ लैजानेछौँ, जहाँ हाम्रा सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्छ सम्पर्कमा र स्याङ्जाको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। श्रीकृष्णजी, हजुर, स्याङ्जामा चाहिँ जस्तो अब त्यहाँ मैले रिपोर्ट पढ्दै थिएँ, हेर्दै थिएँ कि त्यहाँ टेस्टहरू भएको छ र टेस्ट हुँदाखेरि कसैलाई पनि कोरोनाको सङ्क्रमण देखिएको छैन भनेर, सत्य हो यो कुरा? प्रकाशजी, अहिलेसम्म स्याङ्जामा करिब 340 जना यो भारत र तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको चाहिँ यो कोरोना परीक्षणका लागि यो स्वाब चाहिँ लिएको थियो। त्यो अहिलेसम्म चाहिँ परीक्षणबाट चाहिँ यसको नेगेटिभ देखिएको भनेर हामीलाई जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जानकारी दिएको छ। श्रीकृष्णजी, जस्तो एक दिनमा स्याङ्जामा चाहिँ कति मानिसको टेस्ट गर्ने गरेको छ, परीक्षण गर्ने गरिएको छ? यो हरेक पालिकामै गएर चाहिँ स्वाब लिने गरिएको छ। त्यसमा पनि चैत्र जो 2 गते यो स्याङ्जा भित्रिएकाहरूको होम क्वारेन्टाइनमा राखिने व्यवस्था गरिएको थियो र यो होम क्वारेन्टाइनमा बसेकाहरू 14 दिन कटिसकेकाकोलाई त्यति खासै प्राथमिकता दिएको थिएन भने त्यो 14 दिन पछाडि फेरि आएकाहरूलाई यसरी स्वाब लिने एउटा प्रक्रिया अगाडि बढाइएको थियो। यसरी हेर्दाखेरि केही पालिकामा 26 जना, केही पालिकामा 20 जना, त्यस्तै खालको तरिकाले चाहिँ लिएको छ प्रकाशजी स्वाब त। श्रीकृष्णजी, अब यो टेस्ट त बढाइएको छ, टेस्ट पनि गरिएको छ र अहिलेसम्म सुखद खबर के भने स्याङ्जामा कसैलाई पनि कोरोना लागेको रहेन, चाहिँ बडा सुखद खबर हो। त्यहाँ चाहिँ जस्तो लकडाउनको अवस्था चाहिँ कतिको पालना गरेका छन् मानिसहरूले, अथवा चाहिँ यहाँ कोरोना लागेको छैन भनेर बाहिर निस्केर हिँडेका छन्, के छ? यो लकडाउन अब लामो, आज 22औं दिन यो लकडाउनको अवधि सरकारले घोषणा गरेको 22औं दिन पुगेको छ। यो 22औं दिनसम्म आइपुग्दाखेरि स्याङ्जामा छिटपुट लकडाउनका घटनाहरू चाहिँ केही उल्लङ्घन भएका पनि छन्। त्यसलाई निरुत्साहित गर्नका लागि, त्यसलाई नियन्त्रण दिनका लागि नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालय आफ्नो तदारुकतालाई चाहिँ अगाडि बढाएको छ र यसमा अहिले स्याङ्जामा के पनि हो भने हिउँदे खेती भित्र्याउने र लगाउने पनि बेला भएका हुनाले यो लकडाउनको समयमा केही ग्रामीण क्षेत्र, केही सहरका त्यस्ता खेतीयोग्य जमिनहरूमा किसानहरू चाहिँ खेतबारीमा चाहिँ भएको देखिन्छ र खासै स्याङ्जा अहिले लकडाउनमा चाहिँ सुनसान भएको चाहिँ अवस्था देख्न सकिन्छ। हामी भनेको लकडाउनको पूर्ण रूपमा पालना गरिएको छ त्यहाँ, होइन श्रीकृष्णजी? एकदमै। अब यो लकडाउनको पालना त गर्नै पर्यो। केही नागरिकहरू पनि यो हाम्रा लागि नै सरकारले लकडाउन गरे हो, यो कोरोना भाइरसबाट चाहिँ हामी बस्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने खालको सचेतनामूलक कार्यक्रमहरू पनि केही समय अगाडि स्थानीय पालिकाहरूले पनि चलाएका हुनाले पनि यसमा स्याङ्जावासीहरू अलिकति सुसूचित भएको देखिन्छ र केही छिटपुट घटनाहरूमा भने अब यो युवाहरूमा अलिकति बढी हिँड्ने डुल्ने परिपाटी बढी भएका कारणले पनि अलिकति मोटरसाइकल लिएर हिँड्दिने त्यस्तो खालका चाहिँ घटनाहरू छन्। ती घटनाहरूलाई चाहिँ प्रहरीले चाहिँ नियन्त्रणमा लिने प्रयास चाहिँ गरिराखेका छ प्रकाशजी। र अर्को कुरा पनि के छ भने फेरि राष्ट्र ब्याङ्कले यो ब्याङ्किङ कारोबारलाई पनि खुलाउने भनेर निर्देशन दिइसकेपछि अहिले स्याङ्जाका ब्याङ्कहरू पनि आजबाट 11 बजेदेखि 3 बजेसम्म सञ्चालन गर्ने भन्ने खालको पनि परिपत्र आए अनुसार आजबाट ब्याङ्कहरू पनि खुलेको भन्ने खबर हामीले प्राप्त भएको छ र ब्याङ्कहरू खुल्ने क्रममा चाहिँ अलिकति बढी भिडभाड भयो, दूरी बढेन, दूरी कायम भएन भन्ने खालका गुनासाहरू पनि आएका छन्। यस विषयमा हामीले जिल्ला प्रशासन र यहाँको इलाका प्रशासनसँग पनि हामीले समन्वय र छलफल गरिरहेका छौँ। यो अलिकति ब्याङ्कहरू, चिकित्सकहरूको सल्लाह अनुसार चाहिँ ब्याङ्कहरू अझै पनि बन्द गर्नुपर्छ भन्ने खालको आइरहँदा तपाईँहरूले चिकित्सकसँग किन सल्लाह गर्नु भएन भनेर हामीले पनि उहाँहरूसँग सोधपुछ गरिरहेका छौँ र यसलाई आजको दिनसम्म हेरौँ यसले के प्रतिक्रिया दिन्छ भनिसकेपछि भोलिबाट फेरि ब्याङ्कहरू बन्द हुने या खुल्ने भन्ने खालको चाहिँ यो अवस्था पनि स्याङ्जामा देखिएको छ। श्रीकृष्णजी, अनि अर्को कुरा जस्तो अब यो कोरोनाको टेस्ट गर्ने स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, उहाँहरूको भनाइ चाहिँ के छ? जस्तो उहाँहरू चाहिँ आफै चाहिँ कतै सङ्क्रमणबाट जोगिनको लागि उपकरणहरू अथवा त्यो प्रोटेक्सनहरू कति चाहिँ उहाँहरूले अप्नाइराख्नु भएको छ, त्यस्तो खालको इक्विपमेन्टहरू कतै लगाइराख्नु भएको छ, के छ त्यहाँको अवस्था चाहिँ?
अहिलेसम्म त स्याङ्जामा अब त्यो सङ्क्रमणै नदेखिएका कारणले पनि स्वास्थ्य कर्मीहरूले त्यति हामी जोखिम छौँ भन्ने खालको त त्यति आइसकेका चाहिँ देखिँदैन। सुरक्षाकर्मीहरूमा पनि त्यस्तो त देखिँदैन। तर पनि हामी सतर्क चाहिँ रहनुपर्छ है भन्ने खालको चाहिँ देखिएको छ। केही स्वास्थ्य सामग्रीका उपकरणहरू पनि हरेक यो पालिकामा जहाँ यो आइसोलेसन कक्षहरू बनाइएको छ त्यसमा स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यो पर्याप्त मात्रामा पठाइएको छ भन्ने खालको चाहिँ जिल्ला प्रशासनले भनिए पनि केही स्वास्थ्य कर्मीहरूले अहिले पर्याप्त मात्रामा चाहिँ आएको छैन भन्ने गुनासो पनि आएको छ। तर पनि समग्रमा स्याङ्जामा चाहिँ अहिलेसम्म यो कोरोना सङ्क्रमण नदेखिएका कारणले पनि यो स्वास्थ्य उपकरण सम्बन्धी खासै त्यति ठुलो गुनासो चाहिँ हामीले पाएका छैनौँ। श्रीकृष्णजी धेरै धन्यवाद तपाईँलाई जानकारीको लागि। हाम्रा सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्थ्यो स्याङ्जाबाट। स्याङ्जामा अहिलेसम्म एकजना पनि कोरोना सङ्क्रमणबाट सङ्क्रमित भएको खबर छैन। त्यो निकै सुखद खबर हो र यो स्याङ्जाको खबर र स्याङ्जामा अर्को एउटा खबर के पनि दिनुभयो हाम्रो साथीले भने कि त्यहाँ बैङ्कहरू 11 बजेदेखि खुल्ला गर्ने भनेर परिपत्र भएअनुसार आजबाट बैङ्कहरू खुल्ला गरिएको। तर त्यो बैङ्कहरू खुल्ला हुँदाखेरि त्यहाँ अलिकति भिडभाड बढ्न सक्ने र अलिकति ओहोर दोहोर बढ्ने हुनाले यसको प्रभावलाई कसरी न्यूनीकरण गर्ने, मानिसहरूको बाक्लो भेटघाटलाई कसरी कम पार्ने भनेर पनि त्यहाँनिर सतर्कता र सचेतना अप्नाउने कोसिस गरिएको छ र त्यहाँ अहिले कुनै त्यस्तो अप्ठ्यारो नपरेको कुरा बताएको छ। तर बैङ्कहरू खुल्ला राख्ने कि नराख्ने स्याङ्जामा त्यो चर्चा चलि नै रहेको छ। हामी अब एकछिन अलिकति हाम्रा जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ। सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ देवेन्द्र पौडेल, उहाँसँग कुराकानी गर्नेछौँ। देवेन्द्र पौडेलजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद छ यहाँलाई पनि। अब तपाईँ त बागलुङको जनप्रतिनिधि, बागलुङमा 2-3जना सङ्क्रमित देखिनुभयो, एकजनालाई आशंका पनि गरियो। बागलुङको जस्तो त्यो सङ्क्रमणको दर कम गर्नको लागि, त्यहाँ स्थितिलाई नियन्त्रण गर्नको लागि तपाईँले कस्तो भूमिका खेलिराख्नु भएको छ? अब यहाँले ठिकै कुरा भन्नुभयो। बागलुङमा चाहिँ नसोचेको 2जनालाई सङ्क्रमण देखा पर्यो र उहाँहरूलाई क्वारेन्टाइनमा राख्दै अहिले हाल चाहिँ आइसोलेसनमा राखिएको अवस्था हो। म बिरामीहरूको नजिकै गएर उहाँको अवस्था बुझ्ने, डक्टरहरूलाई परेका समस्याहरू बुझ्ने, त्यहाँ आवश्यक सामग्रीहरू खास गरी त्यो आइसोलेसन वार्डको निम्ति चाहिने भेन्टिलेटर, आइसियु लगायतका सामग्रीहरू उपलब्ध गराउने काममा सक्रिय भएर लागि परे पिपिएको साथसाथै र त्यहाँको खास गरी डक्टरहरूसँग र त्यहाँको सञ्चालक समितिका जिम्मेवार साथीहरूको सक्रियता, पहल कदमी र त्यो भूमिकाले थप सङ्क्रमित हुनलाई जोगाएको छ। त्यसको साथसाथै नजिकै जो व्यक्तिहरूसँग उहाँहरूको परिवार लगायतसित कहीँ न कहीँ सम्बन्ध सम्पर्क हुनु पुग्यो उहाँहरूलाई पनि तुरुन्तै टेस्ट गर्ने र उहाँहरूको चाहिँ खास गरी टच भएका ठाउँहरूलाई अलि अनुसन्धान गरेर उहाँहरूलाई यो रोगबाट प्रभावित छ कि छैन भन्ने कुरामा हामीले चाहिँ तदारुकका साथ खास गरी त्यहाँको जिल्ला प्रशासन, प्रहरी प्रशासन, डक्टरहरू, हस्पिटलका अरू कर्मचारीहरू सबैलाई परिचालन गर्ने, उहाँहरूलाई परिचालन गर्दै फेरि त्यहाँ परेका समस्याहरू केन्द्रमा सम्प्रेषण गर्ने, प्रदेश सरकारमा सम्प्रेषण गर्ने कामहरू चाहिँ मैले निरन्तर गरेको छु। अब यो तपाईँले निरन्तर यो समन्वय गरिराख्नु भएको रहेछ, यसको लागि त पक्कै पनि जनताले तपाईँलाई धन्यवाद दिनेछन्। तर अब तपाईँ संसदको प्रतिनिधि, तर संसद त अब देशमा लकडाउन छ, संसद झन् बढ्ता लकडाउन भयो। यो समन्वयको लागि त यदि संसद खुलेको भए, संसद चलेको भए अथवा समितिहरू चलेको भए यी मार्फत सरकारलाई केही सुझावहरू, केही समन्वयहरू, केही निर्देशनहरू दिन सकिन्थ्यो होला। संसद र समितिहरू नचल्दा चाहिँ यो समन्वय गर्न अप्ठ्यारो पर्दैन? अब केही अप्ठ्यारो त छ। अब यो सदन चल्ने कुरा पनि अब एउटा ग्रुपमा त्यहाँ उपस्थित हुनुपर्छ। यद्यपि जनताका आवाजहरू यो राहतको बारेमा, उपचारको कतिपय प्रसङ्गहरूको बारेमा सदनमा नीतिगत छलफल बहस हुँदाखेरि सरकारका कमी कमजोरीको बारेमा ध्यानाकर्षण गराउने कुरा र सरकारले गरेका कामहरूलाई पनि सजिलै सम्प्रेषित गर्ने कुरा र सबै सरकार र अहिलेको आपतकालीन अवस्थामा जनताले भोग्ने कुराको चाहिँ अभिव्यक्ति सदनमा हुन्थ्यो। तर फेरि पनि ग्रुप नबस्ने भन्ने यो अन्तर्राष्ट्रिय WHOले निकालेकै नियम अनुरूप पनि संसद बस्नु चाहिँ उपयुक्त छैन। हाम्रै मागमा सदनलाई स्थगन गरेर बरु अरू विधिले संसदहरूले चाहिँ सहयोग पुर्याउने भूमिका खेल्छौँ भनेर माग गरेको हुँदाखेरि सदन अहिले स्थगन छ। फेरि पनि सांसदहरूले तत्त ठाउँमा कतिपय ठाउँमा भूमिका खेलेकै
हामीले सूचना पाएका छौँ। जस्तो तपाईँले त्यो अरू विधि भन्नुभयो, जस्तो संसदमा त सबैजना एकै ठाउँ भेला हुँदाखेरि सङ्क्रमणको खतरा रह्यो। अरू विधि भने मतलब चाहिँ अब सबै राजनीतिक दल सम्मिलित एउटा सर्वदलीय संयन्त्र पनि अर्को एउटा विधि हो, त्यो सर्वपक्षीय सर्वदलीय संयन्त्र। अर्को चाहिँ अब जस्तो तपाईँहरूकै समितिहरू पनि त भर्चुअली चलाउनु पनि त सकिन्छ नि, त्यो पनि अर्को विधि हो। यो मध्ये कुन विधिमा जाने अथवा यो आवश्यक छैन के ठान्नुहुन्छ? अब यो अहिले अरू विधि भन्न मैले इङ्गित गर्न खोजेको जनता र सरकारको बिचको पुलको काम चाहिँ सांसदहरूले गरिरहनु भएको छ। स्थानीय सरकार र सङ्घीय सरकार प्रदेश सरकारको बिचको चाहिँ समन्वय गर्ने सूचना लेनदेन गर्ने काम पनि सायद गरिरहनु भएको छ। कसैले पनि जनप्रतिनिधि भइसकेको अवस्थामा जिम्मेवारीबाट चाहिँ तलमाथि गर्न मिल्दैन। अब अरू यहाँले भने जस्तै सदनभित्रका समितिहरूलाई खास गरी अनुगमनको क्षेत्रमा, कतिपय नीति निर्माणको क्षेत्रमा, आइपरेका कतिपय समस्याहरूलाई सहजीकरण गर्ने क्षेत्रमा सानो सानो स्केलमा चाहिँ बैठक बस्न आवश्यक हुन्छ, पर्छ पनि। र त्यो बारेमा हामी फोनमा कुराकानी गरेर आवश्यक चाहिँ जसरी सम्बन्धित लाइन मन्त्रालयहरू सक्रिय छन् त्यसै गरिकन सम्बन्धित सक्रिय मन्त्रालयका समितिहरूलाई पनि सक्रिय बनाउने गरी हामीले कुराकानीहरू अगाडि बढाएका छौँ। अब जस्तो तपाईँहरूको अध्यक्षले भन्नुभयो एउटा सर्वपक्षीय एउटा संयन्त्र बन्यो भने अझ सजिलो हुन्छ भनेर, त्यसको आवश्यकता बोध भएको हो कि अब आवश्यक छैन भन्ने कुन ठाउँमा पुग्नुभयो तपाईँहरू? अब यो हाम्रो कुनै मिटिङ औपचारिक रूपमा बैठक बसेर प्रस्तावित भएर निर्णयार्थ पेश भएको विषय होइन। तर फेरि पनि अब यो प्रधानमन्त्रीले आफूले यो आपतको बेलामा काम गर्दा कसरी सजिलो हुन्छ त्यसरी नै सोचिने कुरा भएर उहाँको सजिलोको निम्ति हामी सहयोग गर्न चाहन्छौँ। र मैले बुझेको प्रचण्ड कमरेडले पनि सहयोगको निम्ति उहाँकै नेतृत्वमा अझ बढी चाहिँ सबै पक्षलाई लिएर जाँदा चाहिँ उठेका प्रश्नहरू पनि हल हुन्थे, सुझाव पनि केन्द्रित हुन्थे, राज्य नै एक ठाउँ भएको जस्तो अनुभूति हुन्थ्यो भन्ने आशयले भनेको मैले बुझ्छु। अब बनाउने नबनाउने कुरा त प्रधानमन्त्रीले नै सोच्ने र अहिलेको सरकारले सोच्ने कुरा हो। तर त्यो प्रस्ताव चाहिँ आफै नराम्रो प्रस्ताव होइन, किनभने जति सक्दो आपतको बेलामा सबैसँग सुझाव लिएर काम गर्ने कुरालाई अन्तर्राष्ट्रिय सबै अहिलेका कतिपय प्रधानमन्त्री, अमेरिकाको राष्ट्रपति, चीनको सी जिनपिङले समेत चाहिँ अपनाएको त्यो प्रक्रिया हो। त्यसो भएको हुँदाखेरि अब गर्ने नगर्ने कुरा त सरकारले जानोस्, सरकारको कुरा हो, तर आफै चाहिँ विषय नराम्रो होइन। अन्त्यमा सोधेँ मैले तपाईँलाई, जस्तो अब तपाईँ बागलुङको जनप्रतिनिधि, बागलुङमै पनि कोरोना सङ्क्रमित देखिए, कैलालीमा देखिए भन्दाखेरि अब सङ्क्रमणको दर अलिकति बढिराखेको छ। हामीलाई अलिकति इक्विपमेन्टहरू, औषधिहरू, अन्य उपकरणहरू पनि आवश्यक हुन सक्दछ। अब एक चरण चीनबाट सामान ल्याएको, त्यसमा पनि लफडा पर्यो, दोस्रो चरणको सामान ल्याउन सकिएको छैन भन्दाखेरि त्यो सामानहरू अपुग भयो भने गाह्रो हुन्छ भनेर चिकित्सकहरू भनिरहेका छन्, अस्पतालहरू भनिरहेका छन्। खरिदको प्रक्रिया पनि अघि नबढ्ने, सामानहरू ल्याएकामा पनि प्रश्न उठ्ने हुँदाखेरि त हामी अलिकति अप्ठ्यारोमा पर्छौँ कि क्या हो? यो बारेमा अब के जायज कुरा यहाँले गर्नुभयो। मैले त्यही बागलुङकै यहाँले भनेकै त्यहाँको समस्या लिएर स्वास्थ्य मन्त्री कहाँ गएको थिएँ र आवश्यकभन्दा बढी प्रश्न उठ्दाखेरि काम गर्ने इच्छाशक्ति भएर काम गरिराखेको अथवा लडाइँको मोर्चामा सहभागी भएको चाहिँ कुनै पनि कमान्डरलाई नराम्रो कुरा गरियो, मनोबल गिर्ने कुरा गरियो भनेदेखि स्वतः चाहिँ त्यसले लडाइँलाई प्रभाव पार्छ भने जस्तै उहाँहरू सक्रिय भइराखेको बेलामा आवश्यकभन्दा बढी टिप्पणी हुनुले कहीँ न कहीँ चाहिँ कामलाई प्रभाव पार्छ। तर फेरि पनि यो बेलामा सम्हालिने, नातिने र प्रश्न उठे भने पनि त्यसलाई सहजतापूर्वक ग्रहण गरेर मुख्य प्रश्न भनेको साइडमा के उठेन भनेर ध्यान दिने होइन कि यहाँले भने जस्तै आवश्यक सामग्रीहरू जो प्राविधिकहरूले, डक्टरहरूले, चिकित्सकहरूले भनिरहनु भएको छ ती ल्याउनको निम्ति जुन विधि, जुन तरिका, जे तरिका अप्नाउन सकिन्छ त्यही तरिका अप्नाएर सामग्री तुरन्त ल्याउनुपर्छ र बरु पूर्व चाहिँ सूचना दिने, यो ठाउँमा हामीले यसरी सामग्री ल्याउँदैछौँ, बाध्यताले अन्त कहीँ नभएको हुँदाखेरि हामी यसरी ल्याउँदैछौँ भनेर सम्बन्धित पक्ष निकाय र जनतालाई जानकारी दिएर गरियो भने यी प्रश्नहरूलाई न्यूनीकरण गर्न सकिन्छ। देवेन्द्र पौडेलजी, तपाईँलाई धेरै धन्यवाद समय दिनुभएकोमा। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गरेको थियौँ नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग र उहाँ बागलुङको जनप्रतिनिधि हो र बागलुङमा 2वटा कोरोना सङ्क्रमणको केस देखिसकेको हुनाले अलिकति सतर्कता अपनाउनु पर्नेछ र त्यहाँ उपचारको लागि आवश्यक पर्ने संयन्त्र, उपचार सामग्रीहरू र चिकित्सकहरूलाई सुरक्षाको अनुभूति दिलाउनु पर्ने अवस्था रहेको छ। त्यस्तोमा एकपटक हामीले चीनबाट किनेर ल्याएको सामानमा प्रश्नहरू उठ्यो, एउटा खरिदको प्रक्रियामा पनि उठ्यो, त्यसको गुणस्तरमा पनि उठ्यो र दोस्रो पटक सामानहरू खरिद गरिएको छैन र कोरोनाको सङ्क्रमण बढिरहेको छ। सामान खरिद नगर्ने तर सङ्क्रमणको दर बढिरहँदाखेरि यसले कतै हामी
अर्कै खालको समस्यामा त पर्ने होइनौँ भन्ने बारेमा जिज्ञासा राखेका थियौँ र त्यसमा उहाँले एउटा अलग विधिबाट काम गर्न सकिन्छ भनेर पारदर्शिताका लागि केही कुराहरू पनि उहाँले सुझावको रूपमा दिनुभएको छ। यदि हामीलाई सरकारका प्रतिनिधिहरूले पनि हेरिराख्नु भएको छ भने त्यो सुझावलाई मनन गर्न उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। र यसपछि हामी अब रौतहटतर्फ लाग्नेछौँ। रौतहटमा 3 जना भारतीय नागरिकहरू जो नेपालमा आएका थिए र उनीहरूमा कोरोनाको सङ्क्रमण देखियो र यसपछिको वातावरण मध्य तराईको अलिकति बेग्लै प्रकारको भएको छ र यो बेग्लै प्रकारको वातावरणको बिचमा रौतहटको अवस्था कस्तो छ हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी हुनुहुन्छ रत्न अधिकारी। रत्नजी, अब जस्तो त्यहाँ 3 जना भारतीय नागरिकहरू जो रौतहट हुँदै वीरगन्जसम्म आइपुग्नुभयो, उहाँहरूमा सङ्क्रमण देखियो भनियो र अहिले फेरि खबरहरू आए कि उनीहरू भारतदेखि एउटा ट्रक रिजर्भ गरेर आएका थिए भनेर। त उनीहरूको अवस्थापछि उनीहरूमा कोरोना सङ्क्रमण भएको छ भनेर अवस्थापछि त्यहाँको जनजीवनमा त्यसको प्रभाव असर कस्तो परेको छ? यो रौतहटको ईशानाथ नगरपालिका वडा नम्बर 5 मा एकजना युवक 19 वर्षीय युवक भारतको दिल्लीमा काम गर्न रहेछन् र उनी गत 16 गते आफ्नो घर नेपाल प्रवेश गरेका रहेछन् र उनलाई यो ईशानाथ नगरपालिकाको जनता माविमा रहेको क्वारेन्टाइनमा राखिएको थियो र गत 28 गते चेक जाँचको लागि उसको स्वाब परीक्षण गर्नको लागि उनी लगायत 28 गते 25 जनाको परीक्षण गर्दाखेरि हिजो मात्रै 19 वर्षीय युवकको चाहिँ कोरोना पोजिटिभ देखिएको हुनाले चाहिँ उनलाई उपचारको लागि रौतहटमा चाहिँ आइसोलेसन बेडहरूको नभएको कारणले गर्दाखेरि नारायणी प्रत्यक्ष अस्पताल लगिएको छ। त्यसपछि यहाँको अवस्था एकदम वीरगन्जमा पनि देखिएको, वीरगन्जबाट गएका एकजना कैलालीमा पुगेको हुनाले त्यहाँ पनि कोरोना पोजिटिभ देखिएको हुनाले वीरगन्ज क्षेत्रदेखि हुँदै यो मध्य तराईका धेरै सीमावर्ती क्षेत्रमा अहिले एकदम सीमा कडा पारिएको छ र आवत जावत पूर्व पश्चिम राजमार्ग क्षेत्रमा पनि आवत जावत अत्यन्तै कडा गरिएको छ र प्रत्येक स्थानीय तहले पनि मान्छेको आवत जावत र मा ज्यादा नै निगरानी गरेर ठाउँ ठाउँमा सीमामा लकडाउनलाई चाहिँ खोला तुल्याएको छ। रत्नजी, जस्तो अब यो सिमानाहरू त बन्द गरियो, मानिसहरूमा अलिकति पक्कै पनि अब आफ्नो ठाउँको मानिसलाई कोरोना सङ्क्रमण भएको देखेपछि अध्यास लागेको होला, त्रसित पक्कै पनि भएको होला। तर त्यहाँ जस्तो अब चिकित्सकहरूको अनि उनीहरूको भनाइ के छ कि जस्तो यस्तो खालको अवस्था देखिएपछि अरूलाई पनि सङ्क्रमण छ छैन भनेर टेस्ट गरिनु पर्दैछ र त्यो टेस्टको मात्रा कति बढाइएको छ र त्यो टेस्ट गर्नको लागि आवश्यक जनशक्ति कति छ, के जानकारी छ तपाईँलाई यस बारेमा? यो रौतहट जिल्लामा रहेका जति पनि यो क्वारेन्टाइनहरूमा छन् करिब 300 जना अहिले पनि रहेको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र जसमध्ये ईशानाथ नगरपालिकामा माविमा रहेको यो क्वारेन्टाइनमा रहेका 19 वर्षीय यो युवकको अवस्था पनि सामान्य नै रहेको देखिन्छ। अरू जस्तै सामान्य रहेको छ र परीक्षण गर्दा मात्रै देखेको हुनाले अब अरू पनि सतर्क हुनुपर्छ र यहाँ स्वास्थ्यकर्मी र खास गरिकन आइसोलेसन बेड पनि रौतहट जिल्लामा नभएको हुनाले कि जनकपुर लैजानुपर्ने कि वीरगन्ज लैजानुपर्ने भएको हुनाले स्वास्थ्यकर्मीको अभाव र त्यो आइसोलेसन बेड पनि नभएको हुनाले चाहिँ अरू स्थानीय जनमानसमा चाहिँ एउटा बेग्लै किसिमको त्रास हुने चाहिँ यथावतै रहेको छ। रत्नजी, अनि जस्तो चिकित्सकहरूको भनाइ चाहिँ के छ? उनीहरू त अब हरेक व्यक्तिलाई उनीहरूले चेक गर्नुपर्छ, टेस्ट गर्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ स्वास्थ्य उपकरणहरू उनीहरूलाई कति पुर्याइएको छ? उनीहरूको भनाइ चाहिँ के छ? उनीहरूले कति आफूलाई सुरक्षित महसुस गरेका छन्? के छ उनीहरूको भनाइ? यहाँ जिल्ला अस्पताल गौरमा पनि रहेका चिकित्सक र ठाउँ ठाउँमा आइसोलेसनमा क्वारेन्टाइनमा खटेका चिकित्सकलाई पनि हामीले पर्याप्त मात्रामा सुरक्षित सामग्रीहरू पनि नभएको र प्रत्येक स्थानीय तहले चाहिँ पर्याप्त मात्रामा चाहिँ पैसाहरू बजेटहरू छुट्याएको मात्रै भनिएको छ र यस्ता सामग्री सुरक्षित सामग्रीहरूको अभाव चाहिँ अत्यन्तै देखेको छ। उहाँहरूको गुनासो पनि त्यही किसिमको रहेको छ। प्रकारले अनि त्यहाँ जस्तो जनप्रतिनिधिहरू छन्, प्रदेश सरकार छ, स्थानीय सरकार छ, उनीहरूले यसबारेमा केही ध्यान दिएका छैनन्? जस्तो एउटा सिङ्गै जिल्लामा पनि आइसोलेसन बेड नहुनु, त्यसको लागि
पर्याप्त पूर्वाधारहरू नबनाउनु उनीहरू के भन्छन्? उनीहरूले केही गरेका छन्, भूमिका खेलेका छैनन् त्यहाँ? जस्तै गौर नगरपालिकाले अहिले हामीले आइसोलेसन बेडहरू बनाउनु पर्छ र अहिलेसम्म पनि उनीहरूले के भनिरहेका छन् भने केही स्थानीय तहहरूले गौर नगरपालिकाले र जिल्ला अस्पताललाई आइसोलेसन बेडहरू स्थापना गर्नको लागि प्रदेश सरकारसँग केन्द्र सरकारसँग हामीले चाहिँ छलफल अगाडि गरिएका छौँ, माग गरिएका छौँ मात्र भनेका छन् र अहिलेसम्म साह्रै प्रभावकारी खालको बेडहरू चाहिँ निर्माण गर्नु सकेको छैन सरकारले। अनि जस्तो रत्नजी, अब यो रौतहट त भारतसँग जोडिएको सिमानाको जिल्ला हो र त्यहाँबाट जस्तो बोर्डर त सिल गरिएको छ, बोर्डरबाट आउन जान त पाइँदैन, तर मुख्य नाकाबाट आउन नपाए पनि अनौपचारिक ढङ्गबाट अन्य नाकाहरू मार्फत आउन सकिन्छ, किनभने त्यति लामो ठाउँ छ, खुल्ला ठाउँ छ, एउटा तारको भरमा मात्रै देशको सिमाना छुट्टिएको छ। त मानिसलाई साँच्चै आउन जानु पर्यो भने त अप्ठ्यारो छैन, तसर्थ त्यहाँ के रातमा या लुकीछिपी मानिसहरू आउने जाने क्रम पनि बन्द भएको छ, ठ्याक्कै बन्द छ त्यहाँ? यो केही समय अगाडिसम्म सीमामा सिस्टममा रहेका नेपाल प्रहरीको चौकी, इलाका प्रहरी चौकी र सशस्त्र प्रहरीले कडाइ गर्दै आएको हो। तर पनि मान्छेहरू यसरी यहाँ आज भने जस्तै राति लुकीछिपी आउने क्रम र खुला सीमा भएको कारणले गर्दाखेरि लुकीछिपी आउने क्रम रहेको जानकारी प्राप्त भएपछि अहिले थप कडाइ गर्नको लागि रौतहटमा 6.5वटा पोस्टहरू सशस्त्र प्रहरीको बेस क्याम्प थियो र थप 12वटा खुलेको छ र पैदल गस्तीदेखि लिएर हरेक किसिमको चाहिँ गस्ती परिचालन गर्ने चाहिँ अहिले ठप्प आवत जावतमा कडा निगरानी गरिएको छ र मान्छेहरूलाई पूर्ण तटबन्दी लगाएको छ भन्ने जानकारी पनि हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीले दिनुभएको छ। रत्नजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी रत्न अधिकारी हुनुहुन्थ्यो रौतहटबाट। हामीले जान्ने कोसिस गरेका थियौँ त्यहाँ कोरोनाको सङ्क्रमित व्यक्ति देखा परिसकेपछि अब त्यहाँ कस्तो सुरक्षा सतर्कता अप्नाएको छ र स्वास्थ्य कर्मीहरूले कति सुरक्षित आफूलाई महसुस गरेका छन् भन्ने बारेमा हामीले जानकारी लिएका थियौँ। देशभर एउटा कोरोनाको सङ्क्रमण देखिएको छ र मानिसमा एक किसिमको त्रास, यदि सङ्क्रमित मानिस छैन भनेदेखि पनि हामीलाई रोग लाग्न सक्छ भनेर अलिकति आतंकित, अलिकति त्रसित भएको देखिन्छ। यही बिचमा लकडाउन लगाइएको छ। लकडाउनमा मानिसहरू अलग थलग बस्नुपर्नेछ। कतिपय ठाउँमा यसको पालना गरिएको छ, कतिपय ठाउँमा साँझ बिहान मानिसहरू अलिकति बढ्ता मात्रामा हिँड्ने गरेको देखिएको पनि छ। यसलाई पनि सरकारले कडाइ गर्दै आएको छ र महत्त्वपूर्ण कुरा चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले विज्ञप्ति मार्फत भनेको छ कि अब भ्याक्सिन नबनेसम्म कोरोनाको सङ्क्रमण पूर्ण रूपमा रोकिन सक्दैन भनेर WHO ले प्रष्टैसँग बताइसकेको छ। अहिलेकै स्तरमा रोगको सङ्क्रमण बढिरहने हो भनेदेखि यसलाई पूर्ण रूपमा निराकरण गर्नको लागि समय निकै लाग्न सक्दछ, त्यसैले भ्याक्सिनको जरुरी छ भनेर उसले भनेको छ। तर चिकित्सकहरू, माइक्रोबायोलोजिस्टहरू भनिरहेका छन् कि चीनमा जुन स्वरूपको कोरोनाको भाइरस देखियो, युरोपमा अलिकति बेग्लै प्रकारको कोरोनाको भाइरस देखिएको छ भनेर उनीहरू बताइरहेका छन् र प्रारम्भिक अनुसन्धानले यस्तो कुराहरू देखाइरहेको छ र यो स्वरूप बदलिरहने भएको हुनाले कोरोना भाइरसको बारेमा तत्काल भ्याक्सिन उत्पादन गर्नको लागि पनि कठिनाइ छ। अहिलेसम्म वैज्ञानिकहरूले भ्याक्सिन बनाउन सकिरहेका छैनन्, जसले गर्दाखेरि अप्ठ्यारो परिरहेको छ। माइक्रोबायोलोजिस्टहरूकै कुरा सुन्ने हो भनेदेखि पनि यसलाई करिब 6 महिना लाग्छ यो भ्याक्सिन तयार गर्नको लागि भनेर उनीहरू बताइरहेका छन् र अहिलेसम्म औषधि यसको नभएको हुनाले हामी सतर्क रहनुपर्नेछ। सतर्क रहनको लागि अलग रहने, अन्य मानिससँग, सङ्क्रमित मानिससँग नजिक नपर्ने अथवा आफू एक्लै बढ्यो भने आफूलाई लागेको छ भने पनि अरूलाई नसर्ने र अरूलाई लागेको छ भने पनि आफूलाई नसर्ने, त्यो खतरा, त्यो अवस्था रहन्छ। त्यसैले खतरा निम्ताउनुभन्दा अलग थलग बस्नु नै ठिक भनेर भारतले 3 हप्ताको लकडाउन फेरि पनि लगाइसकेको छ। नेपाल सरकार विमर्श गरिरहेको छ र विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि अब हामीले समुदाय तवरमा यो रोग नफैलियोस् भनेर समुदायमै रोक्नु पर्नेछ। यदि समुदायमा रोक्न सकियो भनेदेखि अस्पतालसम्म यो केसहरू पुग्दैनन्। अस्पतालको हाम्रो क्षमता कमजोर र कम भएको हुनाले हामीले समुदायमा नै यसलाई रोक्नु पर्नेछ। अहिलेसम्म नेपालको स्थिति नियन्त्रित नै छ, नियन्त्रणभन्दा बाहिर गएको छैन र रोक्न सक्ने प्रकारकै भएको हुनाले हामीले यसलाई सुखद रूपमा पनि लिन सक्नेछौँ र यसलाई यही रूपमा पनि लिनुपर्नेछ। आदरणीय दर्शकबिन, कोरोना अपडेट सम्बन्धी यो विशेष कार्यक्रम अहिलेलाई यति नै। यस कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।